विद्युत विस्तार को जिम्मा लिएको ठेकेदार को लापरवाही का कारण रोल्पा को सुनछहरी गाउँपालिका में विद्युत सेवा अझै पुग्न सकेको छैन। वर्षौंदेखि अलपत्र परेको विस्तार को काम समयमै सम्पन्न गराउन विद्युत कार्यालयले ताकेता नगर्दा स्थानीयहरू मर्कामा परेका छन्। सुनछहरी गाउँपालिकाको केन्द्र पोबाङमा विद्युत विस्तार को काम सुरु भएको दुई वर्षभन्दा धेरै भयो, तर ठेकेदार को लापरवाही का कारण हालसम्म स्थानीयले बत्ती बाल्न पाएका छैनन्। यहाँका धेरैजसो घरमा वायरिङ गरेको पनि एक वर्ष पुग्न लाग्यो, तर बत्ती कहिले बल्छ स्थानीयलाई कुनै थाहा छैन। यो वायरिङ चाहिँ अब छिटै आउँदैछ, अब प्रत्येकको घरमा गर्ने भनेर चाहिँ सबै यो गाउँभरि सबै वायरिङको काम भइसकेको छ। अब छिटै आउँछ भनेर खोइ कहिले आउने थाहा छैन। आउन चाहिँ आउँछ, दुई चार महिना भने लाग्छ भन्ने हुनुहुँदाखेरि विद्युतको कामका लागि सदरमुकाम धाउन थालेको पनि झन्डै चार वर्ष पुग्न थालेको गाउँपालिकाका अध्यक्ष आशबहादुर पुनको गुनासो छ। मैले विद्युतको लागि धेरै प्रयत्न गरेँ, यद्यपि यो सङ्घीय सरकारको कार्यालय मार्फत चाहिँ सञ्चालन हुने भएकोले म धेरै पटक विद्युत कार्यालयमा पनि गएँ, विद्युतको हाकिमलाई पनि धेरै पटक भेटेँ, चिठी पनि दिएको छु, अनि निवर्तमान मन्त्री ऊर्जा मन्त्री वर्षमान पुन अनि विद्युतको हाकिमसँग संयुक्त रूपमा चाहिँ यो विषयमा व्यापक अन्तर्क्रिया छलफल पनि गरिरहेछ। बजेट विद्युतको लागि चाहिँ व्यापक रूपमा आयो, तर यसको गुणस्तरीयता र यसको गतिमा चाहिँ एकदम सुस्त छ। यो कार्यालयकै चाहिँ अब अलिकति उदासीन हो भन्ने कुरो मलाई चाहिँ लागिरहेको छ। सङ्घीय सरकार मार्फत गत दुई वर्ष अघि नै जिल्लाभर विद्युत विस्तारका लागि टेन्डर भए पनि निर्माणको जिम्मा पाएको आर्के कन्स्ट्रक्सनले काममा ढिलाइ गर्दा जिल्लाका अधिकांश ठाउँमा विद्युत विस्तार हुन सकेको छैन। स्थानीय सरकारले पटक पटक विद्युत कार्यालयमा काम छिटो गर्न माग गर्दा पनि कार्यालयको व्यवस्थाका कारण स्थानीय अन्धकारमा बस्न बाध्य भएको जनप्रतिनिधिहरूकै गुनासो छ। माधव कुमार ओली, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, रोल्पा।